ओके ल म यहाँ थिएँ अस्ति फाइन्ड द कोएफिसिएन्ट अफ x to power 5 in x minus 1 by 2x to power 7 थियो क्वेसन। यसको हामीले कोएफिसिएन्ट अफ x to power 5 फाइन्ड गर्दैछौँ। जुन त्यो कन्स्टेन्ट टर्म हो त्यो कन्स्टेन्ट टर्मलाई कोएफिसिएन्ट भनेर भन्छ हामीले। त्यसो भए अब यसको फाइन्ड गर्ने प्रोसेस एकदम ध्यान दिएर हेर। गिवन x minus 1 by 2x को पावर 7 छ, यसलाई कम्पेयर गरौँ a plus x को पावर n सँग। a plus x को पावर n सँग कम्पेयर गर्यो भने तिमीले a को भ्यालु x पाउँछौ, x को भ्यालु -1 by 2x पाउँछौ र n को भ्यालु 7 पाउँछौ। त्यसो भए हामीले कोएफिसिएन्ट अफ x को पावर 5 फाइन्ड गर्नु छ। लेट गरौँ, लेट x को पावर 5 अकर इन द r plus 1 टर्म। यो जेनरल टर्म हो। यो जेनरल टर्ममा हामीले अकर गर्छ भनेर एजुम गर्छौँ, लेट गर्छौँ। त्यसो भए हामीलाई के थाहा छ भने tr plus 1 को हामीसँग फर्मुला छ। यो फर्मुला हामीले युज गरेको हो। टर्म r plus 1 हुने हो भने a plus x को पावर n को r plus 1 टर्म फाइन्ड गर्ने हो भने कम्बिनेसन n, यहाँ जे छ r त्यही r हुन्छ। अनि यो a को पावर n माइनस r हुन्छ र x को पावर r हुन्छ। यो हाम्रो जनरल टर्म हो। यो जनरल टर्म एकदमै इम्पोर्टेन्ट टर्म, तिमीहरूले याद गर्नुपर्छ। त्यही टर्ममा अकर गर्छ भन्यो हामीले। त्यसो भए अब हेरौँ, यहाँ कम्बिनेसन n r a को पावर n माइनस r भएको ठाउँमा x को पावर n कति थियो? n 7 थियो। ओके n छ 7 r हो यो इन्टु हो, यहाँ फेरि मल्टिप्लाई गरेर यहाँ। अनि a भनेको कति छ हामीसँग? x छ, x को पावर n माइनस r, n छ तिम्रो 7। त्यो टर्मै मैले इरेज गरेँ। ट्रिट गर्ने बेलामा फेरि सबै जाँदो रहेछ क्या यसरी। ओके ल ठिक छ। त्यसो भए देयरफोर कम्बिनेसन tr plus 1 इक्वल्स टु कम्बिनेसन n, r a को पावर n माइनस r इन्टु x को पावर r। यो फर्मुला हो। त्यसो भए तिमीले फेरि फाइन्ड गर tr plus 1 इक्वल्स टु कम्बिनेसन n तिम्रो 7 छ, r कति हो थाहा छैन, a भनेको तिम्रो x छ, a को पावर n भनेको 7 माइनस r इन्टु x भनेको -1 बाई 2x को पावर कति छ? n माइनस के अरे r। गुड। ल त्यसो भए फेरि जाउँ अझै। इज इक्वल्स टु कम्बिनेसन 7, r त्यही नै छ, x को पावर 7 माइनस r। हेर है, x को पावर 7 माइनस r छ इन्टु त्यो 1 बाई x को पावर पनि कति हो? r हो, इन्टु -1 बाई 2 को पावर पनि कति हो? r हो। मैले त्यो x लाई एकतिर राख्न खोजेको मात्रै हो, मैले यो केही गरेको छैन। x लाई सेपरेट गरेको हो, टर्म x लाई। कम्बिनेसन 7, r। अब हेरौँ, यहाँ x को पावर 7 माइनस r छ, त्यहाँ x को पावर कति छ? 1 बाई x को पावर r छ। त्यसो भए त्यो x को पावर r नै हो। x को पावर r न्युमेटरमा आउने बेला माइनस भएर आउँछ। त्यसो भए x को पावर 7 माइनस r, फेरि अर्को पनि कति भयो? r भयो, इन्टु -1 बाई 2 को पावर r रह्यो। अब हेरौँ, कम्बिनेसन 7, r इन्टु -1 बाई 2 को पावर r इन्टु x को पावर 7 माइनस 2r भयो। यहाँसम्म हामीले पुग्यौँ। अब हामीले r को भ्यालु फाइन्ड गर्यौँ भने त्यहाँ के हुन्छ? त्यो r को भ्यालु जति आउँछ r प्लस 1 टर्ममा के हुन्छ, मा जे आउँछ, जुन कोएफिसिएन्ट आउँछ त्यही कोएफिसिएन्ट हाम्रो के हुन्छ? एन्सर हुन्छ। त्यसो भए अब हेरौँ, हामीले माथि एजुम के गरेका थियौँ भने लेट x को पावर 5 अकर्स इन द
r + 1 टर्म भनेको थियौं। त्यसो भए यो जुन यहाँ आएको छ x सिंगल आएको छ x मात्रै, यो यसको पावरमा कति हो त अब? हो यो पावर भनेको कति हो? अब हामीले अघि नै भनिसकेका छौं x को पावर 5 अकर इन द टर्म r + 1 भनेर भनेका छौं। त्यसो भए देन भन्नु पर्यो देन 7 minus 2r equals to 7 minus 2r equals to कति हुने भयो? 5 हुने भयो। 7 minus 2r equals to 5 हुने भयो। त्यो x को पावर 7 minus 2r भनेकै कति हो? x को पावर 5 हो भनेर हामीले माथि एजुम गरेका छौं है। त्यो टर्महरु हामीले करेक्ट गरेर यहाँ लेखेको हो। त्यसो भए अब जाऊ 2r 7 minus 5 2r, त्यसो भए 2r equals to 2 रह्यो, माइनस 2r हुन्थ्यो, माइनस माइनस कट भइसकेछ त्यहाँ। त्यसो भए r equals to 1 आयो। r equals to 1 आइसके पछाडी अब तिमीहरुले त्यो कोएफिसिएन्ट फाइन्ड गर्न पर्ने हुन्छ। r को भ्यालु त्यहाँ लगेर सब्स्टिट्युट गर्यो भने के आउँछ? कोएफिसिएन्ट आउँछ है। यो कपी भइसकेको छ होला। म नेक्स्ट मा गएँ। ओके, त्यसो भए since r equals to 1 छ, therefore tr plus 1 भनेको t1 plus 1 भयो। t2 मा आउँदो रहेछ त्यो कोएफिसिएन्ट अफ x को पावर 5 आउने। t1 plus 1 t r को भ्यालु 1 plus 1 equals to combination 7,1 minus 1/2 को पावर कति भयो? r भनेको 1 भयो माइनस 1/, यता के हुन्छ? के थियो रे त्यसमा? त्यसमा x को पावर 7 minus 2r थियो। 7 minus 2r थियो। त्यसो भए त्यो टर्म यो यहाँ x को पावर के हुन्छ? यो 7 minus 2r भनेको कति हुन्छ? 5 हुन्छ। यो टर्मलाई तिमीले नलेखे पनि हुन्छ, हामीले के निकाल्न परेको मात्रै हो, कोएफिसिएन्ट हो। यही x को पावर 5 को कोएफिसिएन्ट जति आउँछ यहाँ त्यही नै तिम्रो आन्सर हो। दिस इज इक्वल्स टु 7 factorial by 7 minus 1 factorial 6 factorial and 1 factorial into minus 1/2 को minus 1/2 नै रह्यो। ठीक छ। 7 factorial लाई 7 into 6 factorial गर्छौ by 6 factorial भयो into minus 1/2 रह्यो। 6 6 काट्यो र यो minus 7/2 त्यसको आन्सर हो। minus 1/2 यसो के हो? त्यसो भए भन्ने therefore the coefficient of x to power 5 in the expansion of x minus 1/2 x to power 7 is minus 7/2 आन्सर। यसरी फाइन्ड गर्ने है। यो कुरा तिमीले एकदमै ख्याल गर्न पर्यो। के भन्दा नेक्स्ट जाम क्रिएट गर्न सकिएन। म ब्याक गएँ र रिन्यू क्रिएट गरे मैले जाम। सेम यस्तै खालको प्रोब्लम यो पनि एकदमै इम्पोर्टेन्ट छ। एउटा क्वेशन गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ, मिडल टर्ममा जान्छौँ। क्वेशन, तिमीहरुको बुक छ होला, तिमीहरुसँग बुक यदि कसैसँग छैन भने साथीसँग त्यसको फोटो माग्ने, कसै न कसैसँग त पक्कै बुक छ होला।
त्यो एक्सरसाइजको फोटो माग्ने र त्यो फोटोलाई तिमीहरूले के गर्ने सल्भ गर्ने नोट बनाएर राख्ने है फाइन्ड द टर्म independent of x in the expansion of question बनाऊं 2x square minus 1 by x power 12 क्वेशन जे भए पनि भयो ओके अब यहाँ हेरौं अघि हामीलाई x पावर कोएफिसिएन्ट अफ x पावर 5 भनेको थियो अथवा फाइन्ड द टर्म अफ x पावर 5 भने पनि त्यही हो टर्म अकरिङ x पावर 5 भन्नु र कोएफिसिएन्ट अफ x पावर 5 मा हामीले कोएफिसिएन्ट कन्स्टेन्ट टर्ममा त लेखेका थियौं अहिले यहाँ के भन्छ फाइन्ड द टर्म इन्डिपेन्डेन्ट अफ x भन्छ भनेको त्यहाँ x को टर्म नहुने इन्डिपेन्डेन्ट भनेको x नआउने टर्म कति हो फाइन्ड गर भन्छ है त्यसो भए सोलुसन लेखौं ओके सोलुसन गिवन छ 2x स्क्वायर माइनस 1 by x power 12 comparing with a plus x power n we get a का भ्यालु हो अहिले 2x स्क्वायर x भनेको तिम्रो कति छ अहिले -1 by x छ र n को भ्यालु छ 12 अब लेट गर लेट r plus 1 टर्म भन्ने जनरल टर्म मान्ने है r plus 1 टर्म be independent of x भन्दै जुम गर r plus 1 term independent of x भनेर मान्यो भने therefore we know tr plus 1 this is equals to combination n r e को power n minus r x power r this is the formula यसो राखौं combination n is 12 r को भ्यालु थाहा छैन a भनेको कति हो 2x स्क्वायर को पावर n minus r n is 12 minus r into x को पावर minus 1 by x x भनेको पावर r भयो अब x एकतिर कलेक्ट गर कम्बिनेसन 12, r हेर भाइ यो 2 को पावर 12r minus r 12 minus r into x स्क्वायर को पावर 12 minus r हुन्छ त्यसो भए x स्क्वायर को पावर 12 minus r लाई मैले 24 minus 2r लेखे सायद सबैले बुझ्छ होला त्यो x स्क्वायर को पावर 12 minus r लाई 24 minus 2r लेख्यो भने सायद सबैले बुझ्छ 24 minus 2r x को पावर 24 minus 2r into यो x को पावर हेर भाइ 1 by x को पावर r लेख into -1 को पावर r लेख किनभने त्यो -1 को पावर r पनि तिमीले लेख्न पर्ने हुन्छ त्यो r यदि इभन हो भने त्यो +1 होला अरु भने त्यो माइनसमै रहन्छ फेरि कम्बिनेसन 12, r यो -1 को पावर r पनि त्यही छँदै छ त्यसलाई यही लेखौं -1 को पावर r लेखौं फेरि लेखौं 2 को पावर 12 minus r पनि लेखौं इन्टु
x को पावर हेरौँ है। अब x को पावर यहाँ 24 छ माइनस 2r 24 माइनस 2r छ। यो x को पावर माथि लग्यो भने माइनस r हुन्छ। सम गर्यो भने 24 माइनस 2r माइनस r हुन्छ। त्यो भनेको 24 माइनस 3r हुन्छ। अनि हामीले माथि एजुम गरेका छौं के सिन्स tr plus 1 be the के हो independent of x हो। independent of x भन्नुको अर्थ x को पावर 0 हो भन्न खोजेको हो। त्यो x फ्रम छैन भन्नुको अर्थ x को पावर के छ 0 छ भनेको हो। so power of x must be 0 हुनुपर्छ। that is 24 minus 3r equals to 0। 24 minus 3r equals to 0 आयो। 24 minus 3r equals to 0 भने यसबाट तिमीले r को भ्यालु निकाल। 3r equals to 24, r equals to therefore r equals to आयो तिम्रो 8। त्यसो भए प्लस इन्च भनौँ है। इन्च t8 plus 1 भनेको t9। t8 plus 1 equals to t9 equals to t9 भनेको है t तिम्रो के थियो 8 plus 1 थियो equals to t9 थियो। t9 is the from free from and हेरौँ त t9 भनेको t8 plus 1 भनेको के थियो कम्बिनेसन 12,8 भयो है। अनि माइनस 1 को पावर 8 भयो अनि 2 को पावर 12 माइनस r भनेको 8 भयो। ल दिस इक्वल्स टु 12 फ्याक्टोरियल बाई 12 minus 8 factorial 12 minus 8 factorial into 8 factorial minus 1 को पावर 8 भनेको 1 हुन्छ प्लस into 2 को पावर 4 भयो। This is equals to 12 into 11 into 10 into 8 into 9 into 8 9 into 8 factorial रखा by this is 12 minus 8 is 4 factorial 4 into 3 into 2 into 1 into 8 factorial 8 factorial 1 factorial काट देऊ के रहन्छ 4 3 3 जा 9 पनि काट्ने है 3 3 जा 9 2 ले 5 नि 4 ले 3 11 into 3 into 11 into 5 into 3 तिम्रो मल्टिप्लाई गर into 2 को पावर 4 भनेको 16 पनि है सधैँ छ। अनि जे आउँछ त्यही नै के हो त एन्सर हो। Mr. Tom independent of x is t9 equals to 7920 a whole answer।
ल अब यसरी तिमीहरूले बुकमा त्यो 1 2 मा छ होला 1 मा एक्सपान्सन गर्ने भनेको छ 2 मा 7 टर्म 4 टर्म फाइन्ड गरेर भनेको छ है अनि 3 मा जेनरल टर्म भनेको तिमीले सकिहाल्छ जेनरल टर्म निकाल्नको लागि कम्पेयर गर्न निकाल्ने हो सकिहाल्छौ क्वेशन नम्बर 4 मा छ तिमीहरूले फाइन्ड गर्न पर्ने फाइन्ड द कोएफिसिएन्ट अफ x टु पावर 5 इन द एक्सपान्सन अफ भनेको छ त्यो 4 नम्बर तिमीहरूले गर्न सक्नेछौ अब हामीले गर्ने भनेको क्वेशन नम्बर 5 लाई चाहिने कुरा मिडल टर्म अथवा टर्म्स मोस्ट इम्पोर्टेन्ट कुरा हो यो क्वेशन नै बनाएर सोध्न पनि सक्छ क्वेशन सोध्यो भने चाहिँ सोध्छ है find the middle term अथवा terms middle terms in the expansion of a plus x to power n यो क्वेशन हो हुन हामीलाई यसका मिडल टर्महरु दुईवटा फर्मुलाले दिन्छ कहिले काहीँ एउटा मिडल टर्म हुन्छ कहिले दुईटा मिडल टर्म हुन्छ त्यो कस्तो बेलामा हुन्छ भन्ने कुरा म तिमीलाई सिकाउँछु र यो मैले यहाँ जे गराउँछु तिमीहरूले कपी गर्ने र एक्जाममा सोधिदिन सक्छ 6 मार्क्समै सोधिदिन सक्छ फाइन्ड द मिडल टर्म्स इन द एक्सपान्सन अफ a plus x to power 7 अब यसले फाइन्ड मिडल टर्म इन द एक्सपान्सन अफ a plus x to power 5 भन्दियो 7 भन्दियो भने त हामीलाई इजी नै भयो र त्यो n दिएको बेलामा चाहिँ त्यो n इभन हो कि अड हो भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ एकछिन हेरौं म यहाँ गए a plus x to power 2 मा गए एउटा गए a plus x to power 3 मा गए यो 2 र 3 मा म किन गएको भने हामीलाई यो दुईवटा फर्मुलाले जनरलाइज गर्न सिकाउँछ a plus x को होल स्क्वायर हो भने के हुन्छ a स्क्वायर प्लस 2ax plus x स्क्वायर हुन्छ a plus x को होल क्यूब हो भने के हुन्छ a plus x को होल क्यूब हो भने a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब हुन्छ जान्ने भाइ त्यो एक्सपान्सन कम्बिनेसन n1 अथवा n0 बाट निकाले पनि आउने खास एन्सर के हो यही नै हो a plus x to power n लाई एक्सपान्ड गर्यो भने के हुन्छ नि त भने यस्तै टर्महरु हुन्छ ध्यान देऊ सबैजनाले यहाँ n को भ्यालु 2 छ अहिले n को भ्यालु 2 हुँदा यसको नम्बर अफ टर्म कति छ यहाँ 3 छ ध्यान देऊ है n को भ्यालु 2 हुँदा नम्बर अफ टर्म 3 छ त्यसो भए यो इभन हो भने नम्बर अफ टर्म के हुँदैछ अड हो रहेछ ध्यान देऊ है यदि पावर n इभन हो भने नम्बर अफ टर्म अड हुँदैछन् नम्बर अफ टर्म अड हुने हो भने देयर इज ओन्ली वन मिडल टर्म त्यसो भए यो मिडल टर्म फाइन्ड गर्ने फर्मुला के हो पछि हामीले निकाल्छौं अहिले मात्र के बुझ्ने यदि n इभन हो भने 2 को मैले एक्जाम्पल दिएको हो 4 गर्यो भने 5 वटा टर्महरु हुन्छ 6 गर्यो भने 7 वटा टर्महरु हुन्छ 12 लियो भने 13 वटा टर्म हुन्छ 100 लियो भने 101 वटा टर्महरु हुन्छन् त्यो एक्सपान्ड गर्दा किनभने 2 लाई 3 भएको छ भने 3 लाई 4 भएको छ त्यसै यसरी नै के हुन्छ यो जनरलाइज हुन्छ अब हेरौं अब हाम्रो कन्सर्न मात्र के हो भने यो n के हो भन्ने कुरा हो यदि तिम्रो यो n इभन हो भने देयर इज ओन्ली वन मिडल टर्म हुँदै छ यदि यो n इभन नभएर अड हो भने देयर आर n plus 1 टर्म सो अड हो भने इभन नम्बर अफ टर्म हुन्छ 1 2 3 4 3 हुँदा 4 वटा यहाँ टर्म आएको छ त्यसो भए यदि 4 वटा टर्म अथवा इभन नम्बर टर्म हुने हो भने हाम्रो के हुन्छ अब मिडल टर्महरु दुईटा हुन्छ नि एक कुरा तिमीले एकदम ख्याल गर्ने यदि n अड हो भने त्यसमा दुईवटा मिडल टर्महरु हुन्छन् यदि त्यो n इभन हो भने त्यहाँ एउटा ओन्ली वन के हुन्छ मिडल टर्म हुन्छ त्यसो भए हामीले दुईवटा केस बनाएर के गर्छौं यसको प्रुफ गर्छौं ल हौ त
सोलुसनमा since in the expansion of in the expansion of a plus x power n a plus x power n अनि यो राम्रो लेख्छु भने झन् बिग्रिन्छ यहाँ भइहाल्छ power n the number of terms is n plus 1 सधैँभरि त्यो n मा प्लस 1 थपिन्छ एक्सपान्ड गर्ने बेलामा यदि n a plus x power n को n लाई एक्सपान्ड गर्ने भने n plus 1 वटा टर्म हुन्छ a plus x power 5 लाई एक्सपान्ड गर्ने भने त्यसमा 6 वटा टर्महरु हुन्छन् नो डाउट है त्यसो भए अब हामी जाउँ केस फर्स्टमा केस फर्स्ट यो 2 मार्क्समा सोध्यो भने मात्रै मिडल टर्म फाइन्ड गर मात्रै भन्छ त्यहाँ त्यो n नदिएर 572 अथवा 70 80 देला नम्बर ठ्याक्कै नम्बर दियो भने इजी हुन्छ है 71 दियो भने त्यो अड भयो 70 दियो भने इभन भयो दुईटा केसमा सकिहाल्छ यदि n दियो भने दुईटै केस हामीले यहाँ गर्नुपर्ने हुन्छ फर्स्ट जाउँ when n is even यदि n इवन हो भने हामीले अघि नै भनिसक्यौं देयर इज ओन्ली वन मिडल टर्म त्यहाँ एउटा मात्रै मिडल टर्म हुन्छ त्यो मिडल टर्म फाइन्ड गर्ने फर्मुला के हो भन्ने कुरा हामीले अहिले त्यो यही डिराइभ गर्दै छौं है त्यसो भए since n is even त्यसो भए लेट गर let n equals to 2m भन m को भ्यालु रन गर्छ 1 2 3 4 5 6 हुँदै डट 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 जान्छ इभन हो भने त कि 1 राख्यो भने 2 होला 2 राख्यो भने 4 होला 6 होला 8 होला 10 12 14 16 हुँदै जान्छ इभन मानेको छ नि हामीले अहिले एजुम गरेको छ नि इभन भनेर यो इभन हुने बेलाको लागि के हो त हामीले मिडल टर्म फाइन्ड गर्ने फर्मुला के हो त्यही फर्मुला फाइन्ड गर्दै छौं त्यसो भए यदि n इभन हो भने n लाई 2m को फर्ममा लेख्न सकिन्छ है देन हेरौं त यदि इभन हो भने त देन द number of term in the expansion of a plus x power n भनेको अहिले हाम्रो कति छ 2m छ हामीले 2m एजुम गरेका छौं a plus x power m लेखे मैले यहाँ यो m भनेर 2m भनेको सेम हो यो 2m लेख्नुको अर्थ के हो भने इभन कन्फर्म गराएको मात्रै हो n भन्दा कन्फर्म इभन भएन अर पनि हुन सक्छ त्यही भएर इभन भनेर एजुम गरिसकेपछि हामीले 2 ले मल्टिप्लाई गरेपछि जुनसुकै नम्बर पनि के हुन्छ इभन हुन्छ त्यही भएको भएर हो the number of term in the expansion of this is 2m plus 1 2m plus 1 which is odd ध्यान दिनु है इभन पावरलाई एक्सपान्ड गर्यो भने अड नम्बर अफ टर्महरु आउँछन् इभन पावरलाई एक्सपान्ड गर्यो भने अड नम्बर अफ टर्म आउँछन् यदि नम्बर अफ टर्म अड छ भने so it has
only one middle term है from and it is given by t n plus 1 by 2 ध्यान दियो भाइ t n plus 1 by 2 त्यसो भए मिडल टर्म कति आउने भयो र त middle term equals to र भैया t n भनेको हाम्रो 2m छ n भनेको 2m छ 2m plus 1 by थोरै कुरा मिस्टेक भएछ एकछिन है त एकछिन है राइट फेरि गर त इट इज गिवन बाई भनौँ त मिडल टर्मलाई पखाउ एकैछिन यहाँ इट हेज ओन्ली वन मिडल टर्म एन्ड इट इज गिवन बाई tn plus 1 by 2 होइन नि गिवन बाई एकछिन है यो कुरा काट्नु पर्ने भयो it has only one middle term. Given by tm plus 1 t okay given by tm plus 1 यहाँ दुख्यो है यहाँ given by tm plus 1 नजिक है given by tm plus 1 that is अब हेरौँ tm plus 1 भनेको हेर भाइ m भनेको माथि जाऊ त m भनेको तिन छ n by 2 plus 1 हुन्छ ध्यान देऊ है ध्यान देऊ त्यो अलिकति फरक कुरा छ tm plus 1 हो n equals to 2m हो भने m को भ्यालु n by 2 यसरी आएको हो त्यसो भए tn by 2 plus 1 हुन्छ tn by 2 plus 1 भनेको tn by 2 plus 1 भनेको tn by 2 plus 1 भनेको कति हुने भयो this is equals to अब जनरल जुन टर्म थियो त्यसको फर्मुला लगाऊ कम्बिनेसन n कमा r कति छ अहिले n by 2 n कम्बिनेसन n कमा n by 2 इन्टु a को पावर n minus r a को पावर n minus n by 2 into x power n by 2 this is therefore middle term भनेको middle term is t n by 2 plus 1 हो त्यो भनेको कम्बिनेसन n, n by 2
into a को power n by 2 into x को power also n by 2. This is the middle term. के भएको बेलामा n even भएको बेलामा n even भएको बेलामा यो हो मिडल टर्म. यो कुरा ख्याल गर्ने. हामीले यसरी नै फाइन्ड गर्न पर्ने हुन सक्छ एक्जाममा. यो कुरा ख्याल गरेर है 2m एजुम गर्यौं. 2m हो भने 2m + 1 वटा टर्महरु हुन्छन्. 2m + 1 हो भने त्यो के भयो? ऑड भयो. 2m इवन हो. इवन + 1 ऑड हुन्छ. त्यसो भए देयर इज ओन्ली वन मिडल टर्म हुन्छ. त्यो मिडल टर्म गिवन बाइ कसरी हो? 2m + 1 हो. tm + 1 हो. त्यसो भए अब हामी त्यो tm + 1 को भ्यालु निकाल्यौं. tm + 1 भनेको tn/2 + 1 हो. n/2 + 1 को tn/2 + 1 को